हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि कन्स्ट्रक्सन अफ द डिसी मेसिनको लिएर आइसकेको छु। यो भने चाहिँ फ्रेम र योकले चाहिँ इट प्रोभाइड द मेकानिकल प्रोटेक्सन टु इनर पार्ट्स भने पछाडि यो फ्रेम योकले चाहिँ के काम गर्छ भने मेकानिकल प्रोटेक्सन गर्ने काम गर्छ। अनि इट प्रोभाइड द ल रिएक्टेन्स पाथ फर द म्याग्नेटिक फ्लक्स हुन्छ। अनि कास्ट आइरन भने स्मलर मेसिन, स्टिल आइरन लार्जर मेसिन हुन्छ। पोल कोर अर पोल सुज भने चाहिँ के दे आर सपोर्ट द फिल्ड अर एक्साइटिङ कोइल, फिल्ड र एक्साइटिङ कोइललाई चाहिँ सपोर्ट गर्दछ। अनि दे सपोर्ट आउट म्याग्नेटिक फ्लक्स ओभर द के हुन्छ आर्मेचर फेरि मोर युनिफर्मली हुन्छ। अनि त्यस पछाडि कम्युटेटर भने इट कन्भर्ट द एसी करेन्ट इन्टु द डिसी भने चाहिँ जस्तै कि रेक्टिफायरले जस्तै एसीलाई डिसीमा कन्भर्ट गर्छ, भाइस वर्सा। इट कनेक्ट द रोटेटिङ आर्मेचर कन्डक्टर टु स्टेसनरी एक्सटर्नल सर्किट हुन्छ। साफ्ट भनेको के इट मेड द माइल स्टिल हुन्छ। अनि त्यसपछि विथ द म्याक्सिमम ब्रेकिङ स्ट्रेन्थ हुन्छ। द साफ्ट युज इन द ट्रान्सफर मेकानिकल पावर फ्रम टु द मेसिन हुन्छ। यो अनि यस्तोरी चाहिँ यो भनेको हाम्रो फिगर भनेको चाहिँ त्यो भनेको यो चाहिँ हाम्रो डिसी मेसिनको कन्स्ट्रक्सन चाहिँ यस्तो हुन्छ।